केही बेर बुटोल घुमिसकेपछि हामी लाग्यौँ भैरवमा रहेको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट इज अ सेकेन्ड इन्टरनेसनल एयरपोर्ट अफ नेपाल, तर अहिले यहाँ इन्टरनेसनल फ्लाइट नै हुँदैन। हाई अपरेटिङ कस्ट र इन्डियाले दिनुपर्ने पर्मिसन नदिएका कारण यो एयरपोर्टमा अहिले इन्टरनेसनल फ्लाइट हुन सकेको छैन। फर मोर इन्फर्मेसन यु क्यान चेक दिस भिडियो अफ द नेपाली कमेन्ट। हामी चाहिँ आइसकेका छौँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। त्यही त हो, के भनेछ मैले? कुन कन्ट्री जाने? पछि कता जाने हो? जापान सहित खाडी मुलुक। ए ए विमल, कति हतार हो बे, जानै छ क्या कुनै देश? जानु त छ दोस्त, ब्याचलर पछि यही त यही यहीबाट जाने होला त। त्यति बेलासम्म त धेरै फ्लाइटहरू हुन्छ होला, धेरै देशमा फ्लाइटहरू जान्छ भने मसँग एकदम हुन्छ। केना कोही जान छ भने त्यो डिपेन्डेन्टमा ल। फोटो खिच्नु पर्यो यार, यो वाइट जेड भन्ने हो, यो 10 क्यारेट डायमन्ड हो, हिरा क्यारेट डायमन्डको, यो वाइट जेड भन्ने 10 क्यारेटमा डायमन्ड हुने रहेछ। त्यसको सिङ्गल यसको 1.8 टन छ यसको वेट, होइन यसको वेट 1.8 हो, र यो म्यानमारले नेपाललाई उपहार स्वरूप दिएको हो, अनि विद्या भण्डारीले यसको उद्घाटन अनावरण गरे। दस पन्ध्रवटा भन्दा बढी चाहिँ जति जुन चिज थोरै छ त्यसको भ्यालु बढी लजाउँ अगाडि बढाउँ। कति रे दोस्त, 2 पोइन्ट कति? 250 करोडको मूर्ति रहेछ यो हाम्रो गौतम बुद्धको। मिलियन हुन्छ जस्तो लाग्छ, डिभाइड गरेर हेर न। खासै एउटा यो किल्ला नम्बर 1 ए माइल नम्बर 1 भन्ने जस्तो कि यो चाहिँ रनवेको दामी भ्यूपोइन्ट देख्ने ठाउँ रहेछ, अनि यहाँको एकजना सरले लिएर आउनुहुन्छ। यो चाहिँ रनवे, अब एयरपोर्टबाट रिटर्न भइरहेको छौँ सबैजना, अनि माथि चाहिँ अघि भिडियो बनाउनु मिल्दैन भने भन्नुभयो, सो त्यही भएर मैले भिडियो चाहिँ त्यहाँ बनाउनु पाएन, अनि सरल जोस यस्तो छ भनेर एक्सप्लेन गर्नुभयो, अनि यताउता हेरेर हामी चाहिँ अब फर्किँदैछौँ। अब कता जान्छु मलाई पनि थाहा छैन एक्ज्याक्ट, सो फर्किँदैछौँ। तर हावा चाहिँ यहाँ दामी चल्दो रहेछ नि, सायद खुल्ला भएर पनि हो क्या, खुल्ला भएर नै होला अब हामी साइडतिर जाँदा। कुन फ्लाइट? एक दुई महिना यस्तो रमाइलो हाल्यो रमाइलो। हामी चाहिँ अब फर्किँदैछौँ एयरपोर्टबाट, अब हामी क्रुजमा जाँदैछौँ, अनि बस इज रेडी। चिसो तातेर पनि
चाहिँ अहिले होटलमा पुगिसकेछ होटल पौवा भैरव अनि अब यहीँ हाम्रो स्टे आज यहीँ नै हुन्छ हामी चाहिँ अब यहाँ छौँ भैरवमा होटल पौवा होइन दोस्त पौवा होटल हो कि यही यही ठाउँको होइन दाइ यस आई एम लोकल कस्तो छ यो ठाउँ ल गाइस अब चाहिँ हामी जाँदैछौँ होटलतिर त्यसपछि हामी के गर्ने हो यो सबै ल छोड्छ नभन पैसा दिइरहेको छ नि हामीलाई सही हो सही हो सबले आफ्नो काम आफै गर्नुपर्छ स्विमिङ गराज छैन खुल्नै छैन छोडिहाल्यो अलि हेभी रहेछ तिन तिन चान्स हुन्छ विमल आउने हो कि हामीसँग बाहिर जानलाई छ यसो रमाइलो गर्नु सबैजना भन्ने शब्द ल ल नै आउँछस् कि नै ल आइज त बाहिर गरेर ध्यान गर्नु भनेको गलत मान्छेलाई सही ठाउँमा पनि ल्याउनु हो क्या गलत गर्नेलाई गलतै गर्नु दिनु हुन्न क्या भन न One eternity later. अघि दिगे आउला त मलाई छुट आन्त नि। अलि वक र गर गर आधा घण्टा भइसक्यो सोले 7:30 बजाउने हुनुहुन्छ। अझै 5 मिनेट भन्छन् बे। हामी चाहिँ अहिले छौँ यो भैरवको मिलन चोक भन्ने ठाउँमा छ हामी अहिले अनि हामीसँग चाहिँ सबै केटाहरू साथीहरू छन् साथीहरूले चट पानीपुरी खाइरहेको छ यहाँको ट्राई गरिरहेको छ नि म पनि एक एउटा चाहिँ म खान्छु यार सो हामी चाहिँ अहिले होटलतिर होटलतिर चाँदै गरिदिउँ होटलतिर हामी गइरहेछौँ लाइट चाहिँ केटाहरू सबैजना चाहिँ हामी गइरहेछौँ अब होटलतिर गएर हाम्रो अब लन्च डिनर पनि यतै नै हुन्छ होटलमै ब्याक टु द होटल हामी यहाँ चाहिँ छुट्टै रमाइलो भइरहेको रहेछ यता चाहिँ आइपिएल चल्दैछ अनि यता चाहिँ हाम्रो टुरको छुट्टै चल्दैछ आज भएर अलि नेपालगञ्जको स्वाग हेरौँ न त सुबह 9 बजे Let's go. Let's bring the rock and roll. गुजोस
Let's go. Let's go. Green tea to hai. I won't just look video viral. After winning 100 rupees on betting, kya khancha kada ho? Kya khancha bhayo? Chido bana chido. My friend, after winning 50 rupees. So sab jana ready bhayisakeko chha. Aba ekchhin ma hami hinchau yaha dekhi. सो हामी अब फर्किँदैछौँ अब ब्याक टु द बस अनि यो ठाउँलाई चाहिँ हामी बाई बाई भन्छौँ होला सायद आज अहिले अब चाहिँ यो थ्याङ्क यू सो मच यो पौवा होटललाई चाहिँ हामी अब रिटर्न हुन्छौँ सबजना रेडी भएर प्याक गरेर अब बसमा सामान राख्न जाँदैछ सबजना अन्त दोस्त ओके होइन अब हामी कहाँ जान्छौँ दोस्त भन त अब हामी सायद डाटा सेन्टर जान्छौँ होला अनि त्यसपछि हामी लुम्बिनी जान्छौँ सो प्लान चाहिँ के भयो भनेपछि हामी अब नास्ता खान जाँदैछौँ अब नास्ता खाइसकेपछि मात्र नास्ता खाएर आउँछौँ दबाएर आउँछौँ लोकल हाम्रो उता चाहिँ घामन्जाहरू पाउँछ तर यहाँ पाउँछ कि पाउँदैन घमन्जा पाइन्छ त्यहाँ लेखे थिए घमन्जा 170 रुपियाँ नेपालमा 50 पाइन्छ केफेमा थिए 170 रुपियाँको घमन्जा अब हेरौँ यहाँ जो जाँदैछ घमन्जा खाने ए घमन्जा खाने हामी चाहिँ अब हाम्रो बस हामी नास्ता खाएको ठाउँमै आइसकेको छ अनि हामी निक्लिँदैछौँ महेन्द्र बहुमुखी क्याम्पसबाट भैरव बहुमुखी क्याम्पस आएको छौँ भैरव हामी चाहिँ अहिले भैरव बहुमुखी क्याम्पसमा छौँ अनि यसो भिजिट गरिरहेको छ हाम्रो महेन्द्र बहुमुखी क्याम्पस जस्तै नै यहाँको भैरवको भैरव बहुमुखी क्याम्पस हामी बिसेको स्टुडेन्टहरू तिमीलाई कुन क्लासमा मन पऱ्यो त आफ्नो के यहाँको मलाई चाहिँ आफ्नो पनि ठिकै लाग्यो किनकि यहाँ चाहिँ चिचोड नै मिल्दो रहेछ क्यामराले पुरा आँखा क्वेट गरेर हाल्नु चाहिँ अलिअलि भए पनि साथीको दाइमा चाहिँ हेर्नु चाहिँ मिल्छ है त्यही भएर तिमीले पास भएको त्यही भएर सरले पनि हेर्नु होला भिडियो सर प्लिज क्यामरा नहान्नु मलाई पास गर्नु मलाई पास गरिदिनु होला म तपाईँलाई एक किलो लड्डु लिएर आउँछु नयाँ स्टाइलको त सस्ता सेलमा छ है 100 रुपियाँ 50 रुपियाँ 25 रुपियाँ 100 रुपियाँ 50 रुपियाँ 25 रुपियाँ तिरवाला 25 रुपियाँ आउँछ यो तिरवाला 25 रुपियाँ सस्ता चाहिँ 100 रुपियाँको मान्छे चाहिँ 5 रुपियाँ पनि छैन गाइस भन्दिनु पाउँथ्यो हामी चाहिँ सो हामी चाहिँ अहिले फर्किहाल्यौँ भैरव बहुमुखी क्याम्पस भिजिट गरेर साथीहरू सबै आउँ साथी हाम्रो साथीहरू आउँदैछ हामी चाहिँ बसमा नै आइहाल्यौँ अब हामी चाहिँ जस क्याम्पस चाहिँ हाम्रो अन्त केही चिजहरू यहाँ राम्रो लाग्यो मलाई क्यान्टिनहरू र अरू चिजहरू चाहिँ हाम्रो क्याम्पस हुन्छ हाम्रो चाहिँ
अब चाहिँ हामी यो अब चाहिँ क्याम्पसबाट चाहिँ डाटा सेन्टर जान्छौँ हामी, अनि डाटा सेन्टर गएपछि त्यसपछि हामी खाना खान जान्छौँ, खाना खाइसकेपछि हामी लुम्बिनीतिर जान्छौँ। अहिले भैरवमा छौँ अनि हामी दर्शन भिजिटको लागि जाँदैछौँ। हामी सरको घर त होइन कतै हो, हामी चाहिँ अहिले जाँदैछौँ भित्र। हामी चाहिँ अहिले डाटासेन्टरभित्र छिनालाई वेट गरिरहेको छौँ रेडी भएर, अनि आकाश जुत्या पनि छ यहाँ। एउटाले लाखा एउटाले पाखा हान्दैछ। उसले पोसनलाई यिनीहरूलाई दिइरहेछ, अब पोसन यो गेमबाट आउट हो, आउट हो आउट। हामी फेरि ब्याक टु द पौवा होटल, किनभने हामी खाना खाना हिँडिरहेछ हाम्रो ठाउँ। अब हामीले फेरि यहाँ खाना खाएर अनि बल्ल निस्किनु पर्ने हुन्छ लुम्बिनीको लागि। ल हामीले चाहिँ अब खाना साना खाएर हामी चाहिँ अब जाँदैछौँ लुम्बिनीतिर। होइन कता जान्छ, अब हामी लुम्बिनी जान्छौँ। तर निन्द्रा सबैलाई निन्द्रा लागिरहेको छ, वाइड निन्द्रा, खाना टन्न खायो अनि हिजोको निन्द्रा पुगेकै थिएन। सो हामी चाहिँ लुम्बिनी पुगिसकेका छौँ अनि हामी जाँदैछौँ सबैजना घुम्न। सबजना गइसकेको छ, हामी चारजना मात्र बाँकी, अब हामी पनि जाँदैछौँ। सरले हामी बाहिर हो निदाजको दो चार फोटो हो आज हामी 22 गते साँझ हिँडेको, 23, 24, 25 आज 25 गते साँझ हामी हिँड्छौँ। अनि हजुर हामी चाहिँ मन्दिर घुमेर आइसक्यौँ, अब अगाडि जाँदैछ सबैजना सबैजना केटाहरू। तर मलाई चाहिँ लास्ट निन्द्रा लागिरहेछ। लुम्बिनी वाइट गुम्बासम्म लगिदिन्छ बनाइदिएको।
ओ हामी कहाँ जाँदैछौँ हो वाइट गुम्बा ओ माई गॉड खै त ऊ अरू के अरे पोषण अरू निलमहरू खै भाइ बाबा उदाएको के अरे हाम्रो खै त ऊ टिकट अभिषेक खै अभिषेक टिकट कहाँ छ गौतम बुद्धले पृथ्वीनारायण शाहको बिना को जाने छ चिट के कपी गर्छ यो मान्छेले नि यार यो मान्छे क्या कपी गर्यो गौतम बुद्ध पुरानो हुन् ए त्यो सबै पृथ्वीनारायण शाहले त्यो गर्नु गर्नुपर्छ क्या कपी त्यो हुनसक्छ थुप्रैको टिकट काटेको थियो हामीले अनि फेरि उताबाट फेरि रिटर्न यता भइरहेको छ अनि त्यहाँबाट फेरि घुमेर अनि हामी भिड्दैन फेरि यता एक साइड नै आउँछौँ होला एक साइड नै आउँछौँ हामी अनि हाम्रो बस्छ यता बस्न कमोट गरिरहेको छ अनि हामी छ बजीतिर लगभग बस्छ बसेर हामी रिटर्न हुन्छ जो फिल अफ टाइम छ हामीसँग चाहिँ त्यहीबाट घुसिरहेको छ म त त्यसो पहिला सानैबाट यहीँ घुम्नुहुन्थ्यो होला तपाईँको आफ्टर बोटिङ वी टुक अ रिक्सा टु एक्सप्लोर द मोनेस्ट्रिज स्तुपाज एन्ड टेम्पल्स एट लुम्बिनी हाम्रो रिक्सावाला दाई त्यहीँको लोकल हुनुहुँदो रहेछ उहाँले हामीलाई सबै गुम्बा र स्तुपाहरू घुमाइरहनु भएको थियो दिस इज द लास्ट व्लग अफ आवर टुर दिस व्लग सिरिज इज मोर अफ अ मेमोरी व्लग अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद I will be making more better vlogs in future. So guys, हामी चाहिँ सबै ठाउँ घुमेर डुम्बिनीको हरेक मन्दिरहरू सबैहरू घुमेर अब फर्किँदैछौँ अब स्तुपा हामी लास्टमा फाइनलमा चाहिँ स्तुपामा गयौँ अब चाहिँ हामी गाडीतिर फर्किन्छौँ नि हाम्रो सायद यो टुर द एन्ड पनि भइरहेछ अब चाहिँ हामी रिक्सामा गइरहेछ हाम्रो रिक्सामा दाइ रेडी हुनुहुन्छ तर केटाहरू चाहिँ आउँदैछ सो हामी चाहिँ अब रिटर्न भइरहेको छौँ बस स्ट्यान्डतिर बस हाम्रो चाहिँ बस पार्कमा छ अनि हामी त्यति रिटर्न हुँदैछौँ मिनी ब्लग हान्दै मिनी होइन जस्तो फुल ब्लग नै हो गाइस हामी जाँदैछौँ यसो हावा खानलाई किनभने हाम्रो सिनियर हो किलो छ